हाय, मेरो नाम चाहिँ जितेन्द्र कुमार सिंह। आज मैले लाइसेन्स प्राप्त गरेको छु, फुल लाइसेन्स। विगत केही समयदेखि मैले यो ड्राइभिङ टेस्टमा ट्राई गर्दै थिएँ, अनि एकचोटि म विफल पनि भएँ। त्यति मैले धेरै नसिकिकन थोरै टाइम सिकेर मैले ट्रायल दिने कोसिसमा गएँ, तर त्यो विफल भयो। तर आज फेरि रोशन दाई सरसँग मैले ड्राइभिङ टेस्ट लिएर ड्राइभिङ आइडियाहरू लिएर उहाँसँग ट्रायल सिकेर अनि आज मेरो ड्राइभिङ टेस्ट थियो। अनि आज ड्राइभिङ टेस्टमा मैले राम्रोसँग उहाँले जुन मेरो मिस्टेकहरू एड्रेस गरेर भन्नुभयो, आज यति नै धेरै नै खुसी लागिरहेछ। अनि उहाँले जुन मलाई सपोर्ट गर्नुभयो, उहाँको जुन एउटा टिमको जुन एउटा बन्डिङ छ एकदम राम्रो, उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ। अनि आज मैले जस लाइसेन्स प्राप्त गरेँ, एकदम धेरै नै खुसी छु म। ठिकै छ जित दाजु, अनि हजुरले हाम्रो टिमको कोसँग क्लास गर्नुभएको थियो पहिला चाहिँ, अरू कोसँग चाहिँ? पहिला मैले आशिष सरसँग गरेको थिएँ, हजुर। अनि मैले त्यति धेरै गरिनँ उहाँसँग, जम्मा एक दिन मात्रै क्लास लिएँ। तर त्यो पहिलाको म सोचेर, मसँग एक्सपिरियन्स छ भनेर म सोचेर एक दिन मात्रै क्लास लिएर गएँ, तर त्यो एकदम मेरो लागि चाहिँ एकदम विफल भयो, किनभने मैले त्यति धेरै मसँग आइडिया थिएन। उहाँले जे जे भन्नुभयो मैले त्यो सबै सारांश भन्दाखेरि चाहिँ लास्ट मोमेन्टमा चाहिँ एग्जाम दिनु चाहिँ अलिकति मूर्खता नै हुन्छ, अब त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला। हरेक साथीभाइलाई त्यही भन्छौँ होइन, एक्जाम सकेसम्म, किनभने हामी रेगुलर चलाइरहेको ड्राइभिङ र तपाईँको टेस्टमा धेरै नै फरक छ, त्यही भएर सकेसम्म तपाईँ आफ्नो स्किललाई पहिला हेर्नुहोस्, अनि इन्स्ट्रक्टरले दिएको आइडिया अनुसार हिँड्नुहोस् होइन, उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ। एनजी, आज तपाईँको चाहिँ यो सेकेन्ड एटेम्पमा चाहिँ लाइसेन्स निकाल्नु भयो, अस्ट्रेलियाको फुल लाइसेन्स निकाल्नु भयो होइन, एकदम हामी खुसी छौँ। जस्तो हजुरको फर्स्ट एटेम्प चाहिँ अब मेरो विचारमा तपाईँ रेडी नै थिएन होइन, तपाईँ टाइम पनि धेरै कम दिनुभएको थियो, एक दिन जस्ट वान आवर बिफोर द एक्जाम चाहिँ त्यो खास चाहिँ प्रपर प्र्याक्टिस हुनु नपाएको कारणले फर्स्ट टाइममा विफल हुनुभयो। एनिवेज अहिले हामीले चाहिँ विगत कति तिन चार दिनदेखि प्र्याक्टिस गऱ्यौँ, तिन चार दिनदेखि प्र्याक्टिस गरेर आज तपाईँको चाहिँ जस्ट मैले हिजो आज बिहान जस्ट मैले तपाईँलाई भनेको आज चाहिँ लाइसेन्स तपाईँको चाहिँ अब चाहिँ पास हुने छाट काट छ भन्दाखेरि चाहिँ जस देख्नुभयो, एकदम खुसी भएको थिएँ म त्यति बेला पनि। त्यही पनि म नर्भस थिएँ, किनभने एकचोटि विफल भइसकेको थिएँ होइन, फेरि कि त्यस्तो होला कि भन्ने डर चाहिँ थियो नै। तर जुन रोशन सरले जुन भन्नुभयो होइन, आज तपाईँको एकदम राम्रो छ, सकेसम्म आज तपाईँ पास हुनुहुन्छ होला नै। मेरो तपाईँको अहिले आज हेर्दा चाहिँ तपाईँ 100% लगभग पासकै जस्तो छ, आज एकदम मिल्या छ, सबै कुरा एकदम पर्फेक्ट छ। अनि ठ्याक्क त्यही भयो आज जुन मैले ड्राइभिङ टेस्ट दिएर आएँ, एकदम धेरै नै खुसी छु म आज। हस् त, नो वरिज जितेन्द्रजी, हजुरको यो सफलताको लागि चाहिँ एकदम फेरि एकचोटि पनि शुभकामना छ। थ्याङ्क यू सो मच, नो वरिज।